यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। नमस्कार, यो हो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ डाक्टर केशर बहादुर भण्डारी। उहाँ जनरल हुनुहुन्छ, निवृत्त नेपाली सेनाका सुरक्षाविद। नेसनल सेक्युरिटीमा उहाँले विद्यावारिधि गर्नुभएको छ। उहाँसँग आज म समग्रमा कालापानी, लिपुलेक र लिम्पियाधुरा, भारतले हाम्रो नेपाली भूमि झन्डै 370 देखि 80 वर्ग किलोमिटर भनिन्छ, त्यस क्षेत्रलाई आफ्नो सीमामा गावेपछि अर्थात् उसले नक्सा जारी गरेपछि यो 6-7 महिना अगाडिको विषय, अहिले आएर सडक त्यस क्षेत्र हुँदै लिपुलेक हुँदै कैलाश जाने सडकको भारतीय रक्षा मन्त्री राजनाथ सिंहले गत शुक्रबार, अघिल्लो शुक्रबार उद्घाटन गरे पश्चात यो विषयले एउटा महत्त्वपूर्ण नेपाली राजनीतिमा, नेपाली समाजमा एउटा उथलपुथल ल्याएको छ। सरकार छ, जनप्रतिनिधि अनि हाम्रो अभिभावक ठानिने, हेर्दा हेर्दै नेपाली भूमि यसरी भूमि अर्थात् झन्डै 2वटा जति जिल्ला, ललितपुर र भक्तपुर जति जिल्ला हाम्रो क्षेत्र यसरी भारतले अतिक्रमण गरेको छ। अब के गर्ने, के गरिनुपर्छ यावत विषय एउटा जिज्ञासाको विषय छ। एउटा अनुभवले पनि खारिएको, अध्ययनले पनि समग्र विषयलाई केन्द्रमा राखेर नेपालको राष्ट्रिय अस्मिता, सुरक्षा, नेपाली सेनाको पनि काहीँ न काहीँ भूमिका, सरकार, नागरिक समाज निर्वाह गर्नुपर्ने भूमिकालाई समेत केन्द्रमा राखेर विश्लेषणात्मक र सूचनामूलक कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। धन्यवाद। अब विषय म सिधै कसरी प्रस्तुत भएँ भने, भारतीय सेनाध्यक्ष मनोज नरवणे उहाँले हिजो भारतको एउटा थिङ्क ट्याङ्कहरूको एउटा समूहमा र अरू आम सञ्चारमा पनि उहाँले बोल्नुभयो, त्यो हाम्रो नै भूमि हो। कालापानी, लिपुलेक, लिम्पियाधुरा उहाँको आशय कालापानी क्षेत्र, त्यहाँ नेपालमा जो भारतको विरोध भइरहेको छ, कसैको उक्साहटमा भइरहेको छ भनेर सेनाध्यक्ष यसरी फ्रन्टमा आए। अब के गर्ने बताइदिनुहोस् त, किनभने हाम्रो चाहिँ सरकारको नीति तथा कार्यक्रम पनि हिजो सार्वजनिक भयो। नीति तथा कार्यक्रममा राष्ट्रपतिले वाचन गरेको नेपाल सरकारको कार्यक्रममा त्यस क्षेत्रलाई समेत समेटेर नक्सा जारी गर्ने भन्ने पनि त्यहाँ उल्लेख छ। अब सवाल के रह्यो भने, यो लामो समयदेखि थाँतिरहेको विषय, यत्रो लामो समय सरकार मौन रह्यो, अहिले आएर आम नागरिकका तर्फबाट आवाज उठेपछि, खास गरी सञ्चार माध्यम कसेर जागृत भएपछि सरकारले केही प्रयत्न त गरेको छ, तर त्यो तहमा कुराकानी भएको, प्रधानमन्त्री तहमा, परराष्ट्र मन्त्री तहमा यावत विषयमा त्यस्तो सार्वजनिक छैन। एउटा वक्तव्य जारी भएको छ, यहाँ आन्तरिक यसो भाषण घोषणा भएको छ, अरू केही भएको छैन। अब के गर्ने, कृपया? यो विषयमा सेना नै अथवा सेना प्रमुख नै अगाडि आएर बोलेको, जुन पहिला त परराष्ट्र मन्त्रालयले धेरै बोल्थे र नेताहरूले बोलिटो बोल्थे, तर यो पहिला पालि चाहिँ सेना नै अगाडि आएर बोलेको हुँदाखेरि यो विषयको गम्भीरतालाई अलिकति छुट्टै ढङ्गबाट हेर्नुपर्छ। किन सेना अगाडि आयो? अब यसको विषयमा अलिकति हामी राजनाथ सिंहसँग जोडौँ। भाजपाको हो उहाँ। भाजपाको आइडियल फेरि पहिलाका हाम्रा लोह पुरुष भन्छ नि इन्डियामा, पटेलजी, सरदार वल्लभभाइ पटेल, बस उहाँको कतिपय चिजहरू पुरा भाजपामा रिफ्लेक्सन छ। मोदीले आदर्श, भाजपाले आदर्श पुरुष वल्लभभाइ पटेललाई मान्दछ। त्यत्रो चाहिँ नि गुजरातमा स्ट्याच्यु नै बनाएको छ भनेपछि अहिलेका प्रधानमन्त्री र भाजपा पुरै खेमा चाहिँ नि वल्लभभाइ पटेललाई चाहिँ नि आदर्श पुरुष मानेर काम गर्ने, र वल्लभभाइ पटेलको सिम्पल थियो पहिला कि नि यदि चाहिँ नि बेलामा नमरे भएदेखि नेपाल खाइदिन पर्छ भन्ने मान्छे थियो। भनेपछि त्यो ब्याकग्राउन्डबाट चाहिँ आयो। अब राजनाथ कहाँ जाउँ? उहाँ गृहमन्त्री हुनुहुन्थ्यो पहिला। गृहमन्त्री हुँदाखेरि हाम्रो चाहिँ नि भैरवाको बोर्डरबाट अलिकति पर त्यो महाराजगञ्ज भन्ने ठाउँमा एक दिन भाषण दिनुभयो उहाँले। नेपालमा थुप्रै चाहिँ नि इन्डियन मान्छेहरू छन् अथवा इन्डियन मुलका वा इन्डियन समर्थक मान्छेहरू छन्, तिनीहरूमा तलमाथि भयो भने हामीले केही गर्नुपर्छ
भनेर उहाँले एक चाहिँ नि 70 लाख चाहिँ नि इन्डियन छन् भनेर झन्डै 1 करोडको आँकडा उहाँले बताउनु भएको छ। 70 लाख कति 70 लाख चाहिँ यिनीहरूले जहिले पनि कोट गर्छन्। कुनै पनि नेगोसिएसनमा कुनै पनि चाहिँ नि यो छलफल आदि हुँदाखेरि चाहे ट्रेड एन्ड ट्रान्जिटको कुरा होस् हरेक बाले तिमीहरूका 70 लाख नेपाली के भारतीय छन् त्यसको बारेमा सोचेका छौ भनेर सधैँ धम्काउँछ। यो अहिलेको कुरा होइन, मलाई लाग्छ यो 50औं वर्ष भइसक्यो जब कुरा आउँछ यो गर्ने गरेको छ। र उनले पनि त्यही किसिमबाट चाहिँ नि महाराजगञ्जमा बोलेका थिए। भनेपछि नेपाललाई एक किसिमबाट धम्काउने काम गरे। अब रक्षा मन्त्री भए। अब रक्षा मन्त्री हुँदाखेरि चाहिँ नि उनले बकाइदा चाहिँ नि एउटा चिफ अफ डिफेन्स स्टाफ यो रावत जुन पहिलो चिफ अफ डिफेन्स स्टाफ इन्डियाले नियुक्ति गरेको हो, यो तिनटै चाहिँ नि सुरक्षा अङ्गका मध्येको सिनियर मोस्टलाई चाहिँ नि चिफ अफ डिफेन्स स्टाफ भनिन्छ, जुन चाहिँ नि सरकार प्रमुखको प्रमुख सुरक्षा सल्लाहकारको रूपमा काम गर्छ उसले। र चाहिँ नि आर्मी चिफ यो चाहिँ नि मुकुन्द नरवदेलाई समेत राखेर उनले त्यो उद्घाटन गरिदिए। र राजनाथको यो सिस्टमेटिक कदमकोमा पनि अलिकति हामीले ध्यान दिनुपर्छ। अब उद्घाटन त गरिदिए, उद्घाटन भइसक्यो, हाम्रो मान्छेले ढिला थापाए भन्छ नि आदि इत्यादि कुरा। ढिलो थापाएको पनि होइन, अब सकेसम्म चुप लागेर बसेका हुन्। गैर जिम्मेवार सकेसम्म चुप लागेर बसेको। किनभने भारतसँग नेपालले एउटा चाहिँ नि राष्ट्रिय लेभलको अवधारणा पनि बनाएको छैन र राष्ट्रिय लेभलको चाहिँ नि स्ट्यान्ड पनि उसले कायम गरेको छैन। यो लिपु लेकबाट जुन यो ट्र्याक खोल्यो नि, यो ट्र्याक अब सितिमिति बन्द हुने अथवा चाहिँ काला पानीको जमिन अथवा चाहिँ लिम्पुवा धुरा जति कुरा गरौँ, यो अब सितिमिति सल्टिने मुद्दा भएन। नरवदेले चीनलाई इङ्गित गरे भनेर चाहिँ समाचारहरूले बोल्छन्। अब 1954बाट 2015सम्म झन्डै 60 वर्षको अन्तरालमा भारत र चीन बीचमा 6 पटक लिपु लेकको नाका बिर्सिएको अथवा लिपुको मुद्दाको बारेमा सहमति भएको छ के। त्यही कारण यो चिज कसैले नजाने एक दुईचोटि हामीले पनि फेरि विरोध पनि गरेका छौँ भनेपछि त्यो थाहा नपाएको नजानेको कुरा होइन। झन्डै चाहिँ 2014मा चिनिया चाहिँ नि राष्ट्रपति सी जिनपिङ भारत जानु हुँदाखेरि यो लिपु लेकबाट चाहिँ नि मानसरोवर ट्र्याक कैलाश मानसरोवर ट्र्याक खोल्ने भनेर सहमति नै जनाइदिनु भएको छ। भनेपछि यो चिज अब सितिमिति सल्टिनेवाला छैन। र चाहिँ यो चाहिँ नि अहिलेका हाम्रा जुन मान्छेले भन्छ अब हामी जमिन फिर्ता लिन्छौँ, हामी यो गर्छौँ, भारतीय सेना निकाल्छौँ, अन्टसन्ट कुरा गर्छ नि, यो चाहिँ नि सस्ता राजनीतिक खपतका कुरा हो भए। यो चाहिँ नि राष्ट्रिय लेभलको जब नीति छैन, अडान छैन भनेपछि यो कसरी जाने भन्ने एउटा स्ट्राटेजी पनि छैन भनेपछि यो मुद्दा सितिमिति सल्टिनेवाला छैन। यो राजनीतिक भाषण 2-4 दिनका चाहिँ पानीका फोका हुन्, यसै जान्छन्। फेरि उसले के भनिदिन्छ, फेरि चुप लाग्छन्। यो अवस्थामा नेपालले गर्नुपर्ने एउटै कुरा के हुन आउँछ भनेदेखि यो मुद्दा अब कल्चलिसक्यो, सितिमिति चाँडै सल्टिनेवाला पनि छैन। भनेपछि नेपालले आफ्नो अडान भनेको सुगौली सन्धिको अडान, त्यसलाई चाहिँ नि 1816को कहिले पनि नछोड्ने, निरन्तर त्यो उठाइराख्ने, हरेक फोरममा उठाउने, हरेक बेलामा उठाउने, हरेक वार्तामा उठाउने। त्यो द्विपक्षीय मात्रै गर्ने कि त्यसलाई अन्तर्राष्ट्रियकरण पनि होइन, अन्तर्राष्ट्रियकरण कूटनीतिक पहल द्विपक्षीय वार्ता यो कुरा आइरहेछ। बुझेँ, त्यो गर्छ। यस्तो हो नि, यसलाई द्विपक्षीय वा कुनै पनि फोरममा, त्यो फोरम बहुपक्षीय पनि हुनसक्छ, द्विपक्षीय पनि हुनसक्छ, कुनै वार्ता, कुनै फोरम, कुनै इन्टरेक्सन्स, जस्तो यो नरवदेले जुन चिफले भने जस्तै कुनै पनि फोरममा कुरा हुँदाखेरि यो सन्दर्भ कुरा यो कुरा उठाइहाल्ने। लिम्पुया धुरा काली नदीको उद्गमस्थल हो, त्यसको काली नदी सुगौली सन्धिमा जाँदाखेरि काली नदी हाम्रो हो भन्नुपर्छ के। काली नदीको पूर्व नेपाल होइन। सुगौली सन्धिले प्रश्न के भने काली नदी पश्चिम मात्रै हाम्रो हक दाबी लाग्दैन भनेपछि कालीसम्म त हाम्रो हो के। अब यसले रिलेसनमा के असर गर्छ एउटा विषय, किनभने नेपाल सरकारको नीति तथा कार्यक्रममा त्यो एरियालाई समेत सामेल गरेर नक्सा जारी गर्ने भनेर राष्ट्रपतिको हिजोको सम्बोधनमा उल्लेख छ। भारतको अब पोलिटिकल मान्छे फ्रन्टमा आएन, सेनाध्यक्ष नै फ्रन्टमा आएर बोले। यसको अर्थ र नेपालमा जे जति गतिविधि भइरहेको छ, उत्तरको उक्साहट या पाकिस्तानतर्फ पनि लक्षित हुन सक्छ, त्यसको उक्साहटमा भइरहेको छ भनेर यहाँको रुलरहरूलाई अथवा यहाँको पक्षलाई काहीँ न काहीँ त्यो परस्तको एउटा आक्षेप लगाउने प्रयत्न भएको छ।
यस सँगसँगै के नेपाल र भारतबीच अब युद्धको पूर्व अवस्थाको स्थितिमा हो यो? होइन होइन, युद्ध भनेको त तपाईँ धेरै पर्को कुरा, युद्धको बारे अलिक पछि कुरा गरौँ, अलिकति लामै कुरा गरौँ त्यो बारे। अहिलेको अवस्था कस्तो भनेदेखि भारतले विभिन्न बहाना वा विभिन्न चाहिँ नि उपाय अवलम्बन गरेर नक्कली काली नदी जुन बनाएको छ नि, जुन त्यो एउटा कुण्ड खनेर काली नदी भनेर चाहिँ उनीहरूले जुन काली मन्दिर जस्तो काली मन्दिर बनाएर, काली मन्दिर त लिम्पियाधुराकोमा पनि छ, तलकोलाई जेन्युन काली मन्दिर त त्यो हो। र चाहिँ त्यो चाहिँ नि महाकाली नदी होइन, त्यो कुटी याङ्दी भनेको महाकाली होइन, अब याङ्दी भनेको नदी हो, अब यो कुटीबाट आएको कुटी याङ्दी होइन महाकाली हो। अब यिनीहरूले चाहिँ त्यो अनेक भाषासाषा गरेर चाहिँ नि नयाँ चाहिँ नि काली नदी भनेको उनीहरूले जुन खोजेको कुला, त्यो कुलोलाई बनेर त्यसको पूर्व चाहिँ नेपाल भनेपछि त चाहिँ यो सबै कालापानी सालापानी उसका भए। र नरबदेले भनेको कुरा पनि त्यही हो कि उसले के भन्छ, सिम्पल, ईस्ट अफ कालापानी बिलोङ्स टु नेपाल, आई डु नट नो वाट नेपाल इज एजिटेटिङ अबाउट भने अब उसले यिनीहरूको मेन प्रयास, भारतीय सबैजनाको प्रयास एउटै छ कि यो नक्कली काली नदीलाई स्थापित गर्ने, त्यसको पूर्वलाई नेपालको सिमाना हो भने लिम्पियाधुरालाई नस्वीकार छँदै छैन उनीहरूको लागि। त्यस कारण त्यसलाई चाहिँ सिमाना स्थापित गरेपछि बाँकी चिज उसका भए र उसले पनि अहिले त्यसलाई सिमाना उसले मानेकै थियो, त्यसलाई सिमाना मानेर अब यो बाटो गएको छ त तिमीले विवाद गर्ने कामै छैन, काला पानीभन्दा पूर्व त तिमीहरूकै हो भनेर नरबदेको चाहिँ स्ट्यान्ड उसको बोली जहाँ चाहिँ यही बोलेको छ। हिजोको चाहिँ मैले 2-4 ठाउँमा सुने भने चाहिँ त्यो उनीहरूको अब पूर्व अडान रणनीति सबै भएको छ, हरेक किसिमबाट नेपाललाई गलाउने मार काँदे हाम्रै मान्छे पिपल पाते भएर फेरि कहिले चाहिँ नि महाकाली नदी साझा नदी पानी आधा भनिदिएको छ, कतै अस्ति भर्खर चाहिँ जिब्रो समाज छ कि इन्डियनले, अस्ति चाहिँ नि राजदूतले चाहिँ नि महाकालीको पूर्व भनेर भनिदियो। यो हरेक बोल्दाखेरि कहाँ चुक्छ त्यही जिब्रो समातिन्छ। एकदम ठिक विषय तपाईँले भन्नुभयो। जो महाकाली सन्धि भयो नि त्यस बेला गिरिजाप्रसादले त्यो सन्धि नै होइन यो समझदारी हो भनेर ढाँटे, पछि सुप्रिम कोर्टले यो सन्धि नै हो भनेपछि उनी साइजमा आए। भारतले एउटा प्रश्न गर्यो भने जस्तै त महाकाली जुन बेला सन्धि भयो त्यस बेला यसको उद्गम स्थलको बारेमा तिमीहरू किन मौन रह्यो, कहाँ थियौ तिमीहरू भनेर भन्यो भने हाम्रा शासकहरू र प्रमुख प्रतिपक्ष र अरू साना पक्ष पनि यी के भन्छन्, सब नेपालै चुप लाग्नु पर्ने अवस्था छ। किनकि प्रधानमन्त्रीले गरेको कुरा भयो, प्रधानमन्त्री भनेको नेपालको प्रतिनिधि भयो, त्यसै बेला पनि कमसेकम यो विषयमा गम्भीर भएर त्यसैले गर्दाखेरि हाम्रा मान्छेले त्यही बेला नै छोडिसक्यो नेतामा जाने हो भने। अब प्रधानमन्त्री त अभिभावक पनि भयो होइन, प्रतिनिधि गर्ने भयो, त्यही बेला छोडिसके र घरिघरि यही कुरा गर्छन्। फेरि यसको पूर्व भन्छन्, कसैले के भन्छन्, घरिघरि यही कुरा गरेपछि यिनीहरूले महाकाली पछाडिको लिम्पिया धुरासुरा त छोडिसके। तर त्यसो होइन, त्यो कसैले गल्ती गर्यो भनेर निश्चय प्रमाणको आधारमा नेपालले छोड्ने कुरा त आएन नि, मिस्टर एबिसी जोसुकै आओस्। तर हामीले त्यो अडान नछोड्ने हो र विभिन्न फोरममा उठाएपछि के हुन्छ भने एक किसिमबाट अप्रत्यक्ष हिसाबमा अन्तर्राष्ट्रियकरण पनि भयो थियो कि हुन्छ। प्रत्यक्ष अन्तर्राष्ट्रियकरण गऱ्यो भने यो मुद्दा एकदमै कचल्टिन्छ, कहिले पनि समाधान हुँदैन। एउटा चाहिँ हामीले नबुझेर अन्तर्राष्ट्रियकरण गरिदिने, एज इफ हाम्रो सर्वोच्चमा मुद्दा हालेपछि भोलिपल्ट चाहिँ नि राजनीतिक पार्टीको फेभर निसाब दिए जस्तै भन्ठान्छन्। अन्तर्राष्ट्रिय मुद्दा हालेपछि हाम्रो सर्वोच्च अदालत हो र इन्टरनेसनल कोर्ट अफ जस्टिसमा जाने यो ठुल्ठुला कुरा र यो कुरा जरुरी नै छैन। किनभने त्यहाँबाट झन् यो मुद्दा सक्दैन। संसारका कति मुद्दा हेर्नुहोस् कहिले पनि सल्ट्या छैन अन्तर्राष्ट्रियकरण गरेर, चाहे युनाइटेड नेसन्समा गएर सल्ट्याओस् चाहे अन्तर्राष्ट्रिय अदालतमा गएर सल्टिँदैन। किन हामीले त्यहाँ जाने अहिले बेला भएको छैन। त्यो त के अस्त्र हामीले प्रयोग गर्न सक्छौँ? यहाँ चाहिँ एउटा नेसनल सेक्युरिटीको एक्सपर्ट पनि भएको हुनाले हामीले हाम्रो क्षेत्र फिर्ता पाउनका लागि के अस्त्र हामीले प्रयोग गर्छौँ? जस्तो जङ्गबहादुरले नयाँ मुलुक पाए चाहिँ, किनभने हामीलाई हाम्रो मुलुक जसरी उनीहरू गाभिरहेका छन् के गर्न सकिन्छ नेपालको तर्फबाट पहल? अब नेपालबाट अनिवार्य गर्न पर्ने अब 1, 2, 3, 4 भन्दै जाँदाखेरि कृपया सबैभन्दा पहिले नेपालले सुगौली 1816 को सुगौली सन्धिको आधारमा आफ्नो स्ट्यान्ड बरकरार राख्नु पर्यो। 1816 लाई नछोड्ने त्यो विचार जसले जेसुकै भनोस् त्यो यिनीहरूको अब किन भने त्यो पनि नजाउँ होइन। अब म त्यो 5th कलमिस्टको कुरा छुट्टै आउँछु किन भन्छन् यिनीहरूले भन्ने कुरा। त्यसलाई नछोड्ने भनेपछि जहिले पनि त्यो कुरा उठाइराख्ने र यिनीहरूको नयाँ नयाँ प्रस्तावलाई मान्दैन त्यो होइन भन्ने
अब गरिराखेको छ, अब हामीले पनि हेर्ने हो, भनिराख्ने हो। तर यो किसिमको प्रतिवाद चाहिँ नि कहाँ भने सरकारले मात्र होइन, यो हरेक क्षेत्रबाट हरेक मौकामा हरेक ठाउँमा यो कुरा उठ्नुपर्छ। चाहे बुद्धिजीवीको फोरम होस्, सिभिल सोसाइटीदेखि लिएर हर साइड पब्लिकले यो सबै ठाउँमा यो चाहिँ नि जहिले पनि भने चाहिँ एक किसिमबाट अप्रत्यक्ष रूपमा अन्तर्राष्ट्रियकरण हुन्छ। यसले गर्दाखेरि 2 नम्बर कुरा, जुन सडकमा चाहिँ नि नारा जुलुस अनेक भएको छ नि, यो चिज पनि भइराख्नुपर्छ। किनभने दबाब सिर्जना गर्न यो पनि एउटा अस्त्र हो। अब खालि यसमा सतर्क हुनुपर्ने के भने नेपाली जनता कस्तो छ भने तपाईँ हेरी ल्याउनु भयो भने आफैले यसले चाहिँ आन्दोलन गर्न जान्दैन कि, यसमा त्यो नै छैन, भावना पनि छैन। तर कसैले उक्साइदियो, स्टेज म्यानेजमेन्ट गरिदियो र कसैले चाहिँ नि तपाईँको प्रायोजना गरिदियो र एक्सपर्ट ल्याएर प्रायोजित गरिदियो भने अचानक यो यस्तो उर्लिन्छ कि ठेकिन सक्नुहुन्छ। जुन 46 साल र 62-63 कुराहरू छ, आफूले गरे होइन नि त्यो आन्दोलन, यो त प्रायोजित आन्दोलन हो नि त। हो, यस्तो प्रायोजित भएको थाहै पाउँदैन फेरि त्यसले। घोक्क भावना र चाहिँ नि तपाईँको उसमा बहाइदिन्छ, आवेगमा बगाइदिन्छ, थाहै पाउँदैन, अनेक थोक गर्छ र पछि थाहा पाउँछ, रिग्रेट गर्छ। के हो कसले गरे पनि थाहा छैन, किन गरे पनि थाहा छैन। त्यसले गर्दाखेरि तर 1816 को सुगौली सन्धि एक दोस्रो प्रोटेस्ट भइरहनु पर्यो, हरेक ठाउँमा मुद्दा उठिरहनु पर्यो। अनि अब 3 नम्बर चाहिँ नि के हुनु पर्यो भनेदेखि नेपालले अर्को गर्नु पर्यो, एउटा डेटरेन्स भन्छ कि जुन प्रतिकारात्मक कामहरू हुन्छ। त्यो प्रतिकारात्मक काम भने के भनेदेखि हामी भारतसँग प्रत्यक्ष लडाइँ गरेर जित्न सक्दैनौँ। यहाँ कुनैले ठुल्ठुलो कुरा गरेर चाहिँ नि सिमानामा किन सामने हुन सक्ने हाम्रो अवस्था, सिमानामा किन सेना नखटाएको, सेना किन राखेको आदि इत्यादि कुरा गर्छ नि, किन पालेको, लडाइँ गर्नलाई हो होइन। सेनाको लडाइँ कस्तो गर्छ नेपाली सेनाले, म त्यो भनिदिउँला छुट्टै कुरा। त्यही कारण त्यस्तो किसिमको प्रतिकार गर्ने भनेको सबैभन्दा पहिले बोर्डरमा प्रतिकार गर्ने भनेको 2टा चिज छ। 1 नम्बर कुरा, अब हामीले सशस्त्र प्रहरी बललाई बोर्डर सेक्युरिटीमा राख्दैछौँ, त्यसलाई सशक्त ढङ्गबाट उपस्थित गराउने, जुन त्यो गर्दाखेरिको त्यो देशव्यापी रूपमा त्यही रूपमा गराउनु पर्छ। उनीहरूको प्रति पनि कठोर रूपमा प्रस्तुत भइदिने जो नियमअनुसार र चाहिँ उनीहरूको चाहिँ नि सुरक्षा बल जबरजस्ती गऱ्यो भने हामीले पनि जबरजस्ती गर्ने, अलिकति दोक्लाममा भयो त्यो चल्न धक्कम धक्का त्यस्तै वर्स्ट कम वर्स्ट भन्दै एकजनामा बढ्ला पनि। जुन बङ्गलादेशको चाहिँ नि म भएको पनि ब्याङ्गुङ हान्न पनि पछि पर्नु हुँदैन भन्ने आवश्यक पर्दा आवश्यक जुन अनिवार्य भएपछि त्यो पनि गर्नु हुन्न। र चाहिँ नि हामीले त्यो गर्छ भने त्यो प्रतिकार उनीहरूले चाहिँ ओहो यो गर्नुहुन्न, यिनीहरूले त प्रतिकार गरिहाल्छ भन्ने कुरा उनीहरूलाई पनि महसुस हो। त्यो महसुस हुने किसिमको प्रतिकारको कारबाही चाहिँ नि हाम्रो सुरक्षा बोर्ड आउटपोस्टले हामीले त्यो गर्नु पर्यो। त्यसलाई सरकारले पूर्ण समर्थन गर्नुपर्छ। त्यहाँ कसैलाई दोषले बनाएर चाहिँ नि फेरि उता रिजाउने खोज्ने काम गर्नु भएन। ओके, त्यसपछि पब्लिक छ नि, त्यहाँका पब्लिकले पनि प्रतिरोध गर्नु, उसलाई आड भरोसा जस्तो उसले पनि गर्छ नि त, आफ्नै भूमिका छ। स्थानीय पनि सचेत हुनु, प्रतिकारमा उठ्नुपर्छ। त्यो चाहिँ नि मैले बोर्डको कुरा गरेँ। अब यतापट्टि चाहिँ नि के हुन्छ भने अब सरकारी अथवा भित्तिक कुरामा चाहिँ नि सरकारको लिगल प्रतिकार, गल्ती गर्ने जुन भारतीय जुन पुलिस छिरेर आसाममा गएर हाम्रो मान्छे समात्यो भन्छ नि, हाम्रो कानुनले त्यसलाई समातेर झ्याल्कन हालिहाल्ने हो कि पहिला, अनि पछि नेगोसिएसन गर्ने हो। त्यो चोर बराबर भयो नि त। हाम्रो देशमा छिर्यो लुगा लाएर हतियार लिएर, त्यो त अपराध भयो नि त। पहिला थुन्ने हो कि अनि नेगोसिएसन गर्ने हो। 2-4 दिन थुनेर छोड्ने गरेपछि चेस्छन्, आउनु हुँदैन भन्ने कुरा बुझ्छन्। र लिगल विभिन्न किसिमको कुनै गैर कानुनी काम भएको छ भने त्यसलाई चाहिँ ठ्याक्कै प्रतिकार कारबाही गरेर देखाउनु पर्यो। हाम्रो पनि पर्ला, बदमास पर्छ त के भयो त, फरक पर्दैन। त्यसपछि डिप्लोमेटिक डिस्टरेन्स भन्छ। कुनै पनि फोरममा चाहिँ नि हाम्रो मुद्दा उठाइहाल्ने के, त्यो जति त्यसले कराओ, जति झिझो लाग्यो पनि उठाउनु चाहिँ नछोड्ने, त्यो चाहिँ डिप्लोमेटिक डिस्टरेन्स। अनि भयो यो त कराकरै गर्छ, के गर्ने यार भनेर यिनीहरू पनि जसरी सोच्न चाहिँ बाध्य हुन्छन्। त्यो किसिमको डिटरेन्स चाहिँ नि हामीले कन्टिन्यू गर्नुपर्छ। अब तपाईँ मिलिट्री डिटरेन्समा आउनुहोस्। अब सैनिक डिटरेन्स कसरी हुनसक्छ? लडाइँ त गर्ने कुरा धेरै परका कुरा नगरौँ, लडाइँ पनि हुनसक्छ भन्ने हिसाबले सोच्नु चाहिँ पर्छ, अनिवार्य पर्छ र पऱ्यो भने गर्नु पनि पर्छ। सेना राखेको त्यसको लागि, त्यसैको लागि। तर सेनाले कस्तो लडाइँ गर्छ भनेदेखि अहिले त्यो तल कृपया पहिला त अब सैनिक डिप्लोमेसी वा सैनिक डिटरेन्स अथवा डिफेन्स डिटरेन्स कस्तो हुनु पऱ्यो भने धेरै समस्या पर्दै गयो भने नेपाल सरकारले भारत सरकारलाई अब तपाईँको महारथी पनि हामीलाई चाहिएन, हाम्रो पनि महारथी तपाईँले दिन पर्दैन, फर्स्ट स्टेप त्यो स्टेप विरोधका कुराहरू के यो डिटरेन्सै भन्छ।
यो तपाईँहरू राख्नुहोस्, ठिक छ, भएर के भयो, हाम्रो सौहार्द वातावरणले त के पनि भएन, त्यही कारण नगरौँ, जुन दिन राम्रो होला गरौँला भनेर एउटा पहिला त्यो रुख्ने स्टेप बाई स्टेप बाई। अनि अर्को के भने अब तपाईँको यात्रा बिना चाहिँ नि यो पेन्सन क्याम्प्सहरू छ, अब यत्रो चाहिँ नि अहिले चाहिँ नि ब्याङ्कको सञ्जाल विकास भएको छ, यत्रो सजिलो भएको छ, किन चाहियो तपाईँको मान्छे आएर पेन्सन बाँड्नु? पर्दैन नि, ब्याङ्क एकाउन्टमा पठाइदिनुहोस् न, त्यही कारण तपाईँहरू निस्किनुहोस्, पेन्सन क्याम्प चाहिएन। अब यो पेन्सन क्याम्प चाहिँ उनीहरूले पहिला निकालेको चाहिँ नि उत्तरी सीमाको आउटपोस्ट छ नि, त्यसको इनलिउ त्यसको बदलामा सुरु गरे हुन् कि यो चाहिँ इतिहास त्यस्तो रहेछ। त्यसलाई अब पूर्ति गर्नलाई अप्रत्यक्ष रूपमा चाहिँ पेन्सन क्याम्प हटाइदिने चाहिँदैन भनेर बडा डिप्लोमेसी भने डिफेन्स डिप्लोमेटिक ढङ्गबाट भने उही हिन्दीमा चाहिँ नि जोरका धक्का धीरे से त्यो किसिमबाट गर्ने। अनि यिनीहरूको अनावश्यक यो चाहिँ नि विभिन्न चाहिँ नि डिप्लोमेटिक अफिसहरू राखेको छ नि, वीरगन्जमा चाहिँ नि अब ऊ भनेका छन् के अरे कन्सुलेट भनेको छ, कोसीको किनारमा राखिरहेको। अब यिनीहरू पनि अनावश्यक चाहिँ चाहिँदैन भन्दिने, तपाईँहरूको चाहिने वस्तु अब यत्रो सानो देशमा तपाईँ काठमाडौँमा हुनुहुन्छ भइहाल्यो नि भन्ने यस्ता किसिमबाट त्यो पनि बिस्तारै हामीले प्रतिकार गर्दै नलिने। अब नेपाली सेनाले अब हाम्रो विभिन्न एक्सर्साइजहरू गर्छ नि, दुई पक्षीय एक्सर्साइजहरू, अब किन परेर हामी मित्र बिचमा चाहिँ छँदैछ नगरौँ एक्सर्साइज पनि भनेर त्यो पनि नगरिदिने, तर अरूसँग गर्ने, फेरि अरूसँग चाहिँ गर्ने भने सजिलो छैन, तर यो सकिन्छ के, मतलब डिप्लोमेसी भनेको त्यही हो नि। त्यही कारण त्यो पनि बिस्तारै निरुत्साह गर्ने। अब भारतमा मात्रै तालिम गरेर नेपालले के नै सिकाएको छ र? अब हामी म 6 वर्ष 7 वर्षदेखि तालिम गरेर आएको, मैले बुझ्छु नि त्यो कुरा त, कारण अरूतिर पनि तालिम गर्ने। अब त हामीमा पनि क्षमता विकास भइसकेको छ, फेरि अहिले पढ्ने सर्ने सामग्री यति सहज उपलब्ध छ, धेरै कुरा चाहिँ हामीले पनि गर्न सक्छौँ, साह्रै परनिर्भर हुनु जरुरी पनि छैन। यस्ता कोर्स जानी सानी यसमा पनि बिस्तारै जस्तो द्विपक्षीय अभ्यास पनि अलिकति घटाउने, यो कोर्स पठाउने कुरा पनि अलिअलि मात्रै पठाउने, धेरै नपठाउने, सम्बन्ध कम गर्दै जाने। अब सैनिक सामग्री आदि इत्यादि पनि अरूतिर पाएसम्म उसको सकेसम्म नलिदिने, अब यो कति गर्न सक्छ देशले? यस्ता किसिमबाट सनै प्रतिकारका चाहिँ नि विभिन्न उपायहरू अपनाउँछ, ताकि त्यसले बाबा यसलाई त धेरै नै चाहिँ अप्ठ्यारो पर्छ, यसले धेरै नै चाहिँ नि विभिन्न किसिमबाट हामीलाई चाहिँ नि यसले चाहिँ नि अछुत जात बनाउन लाग्यो। सबैभन्दा नजिक हर किसिमबाट नेपाल जति नजिक यो सार्क मुलुकमा भारतको कोही पनि छैन, र त्यहीसँग फेरि जोरी खोजेर त्यसैलाई दुःख दिने भनेपछि अपराध पनि गर्यो भनेपछि यस्ता चिज उसलाई महसुस गराउनु पर्यो, र यो डेटरेन्स भयो। यस्ता विभिन्न डेटरेन्सका कामहरू गर्नुपर्छ र पब्लिकले पनि गर्नु पर्यो। विभिन्न ठाउँमा चाहिँ नि विरोधी भनेको कुरा के भने कारणको लागि यो किन भएको प्रश्न उठाइदिइहाल्ने, र कतिपय ठाउँमा उनीहरूलाई किन डाक्ने, धेरै सम्मान किन दिने, नदिने नै, आउनुहोस् बस्नु डिप्लोमेटिक रिलेसन राख्नु। अब यी चिज चाहिँ नि राष्ट्रले डिस्टेन्स मेन्टेन गर्ने, यो चिज चाहिँ नि प्रायोजित अथवा चाहिँ नि सुनियोजित योजना ढङ्ग स्ट्राटेजिक यो उसलाई दबाब दिनको लागि यो किसिमको डेटर्स एक्टिभिटिज गर्नुपर्छ। अब हाम्रो मान्छेले नबुझेर लडाइँ गर्ने कुराहरू छन्। लडाइँ किन हुँदैन भने नेपाल र भारतको बिचको चाहिँ नि यति फरक छ कि नेपालले लडाइँ गरेर जित्ने कुरा होइन, तर कुनै अस्तित्वकै अवस्था आयो जुन चाहिँ नि मूल नीतिमा पर्छ के, राष्ट्रिय सुरक्षा नीति र राष्ट्रिय मूल नीति दुई खाले हुन्छ। मूल नीतिका चिजहरू कहिले पनि बदलिँदैनन्, सुरक्षा नीति चाहिँ नि समय सापेक्ष अनुसार चाहिँ नि चेन्ज हुँदै पनि जान्छ, यसका मुद्दा हो। अब देशको अस्तित्वै जाने भयो भनेदेखि त्यो बेला त के नेपालीले नरहने भयो, त्यस्तो बेला त लडाइँ पनि गर्नुपर्ने हुन्छ, त्यो अन्तिम अस्त्र हो। अब त्यस्तो लडाइँमा चाहिँ नि विभिन्न किसिमको हुन्छ, त्यो पनि फेरि डेटरेन्स। नेपाल यो क्षमता गर्न पर्यो कि ओके प्रत्यक्ष नलडेर पनि त्यसलाई यति दुःख दिन सक्ने क्षमता हामीमा हाम्रो सेनामा विकास हुनु पर्यो, छ पनि नभए पनि होइन, फेरि र त्यही किसिमको तयारी हुनु पर्यो जुन छ पनि, फेरि मैले भन्न खोजेको त्यही तयारी अनुसार नेपाली सेनालाई चाहिँ प्रयोग गर्ने हो। अर्को नेपाली सेनाले आम मोबिलाइज गर्ने क्षमता राख्छ कि राष्ट्रिय एकताको कुरा गर्नु। अब राष्ट्रियताको कुरा हुँदाखेरि आम मान्छेलाई मोबिलाइज गरेर प्रतिकार गर्ने क्षमता नेपाली सेना लाग्छ, र नेपाली सेनाको दायित्व पनि हो। फेरि त्यो नेपाली सेनाको एकता भन्नेमा पर्छ नि, राष्ट्रिय एकता कायम गर्ने भन्ने चाहिँ हाम्रो संविधानले दिएको, त्यो पनि यता लागू हुन्छ। र तपाईले इराकमा हेर्नुहोस् न, इराकमा अमेरिकन अथवा एलाइड फोर्सले जित्यो, इराकको समस्या समाधान भएको छ नि, त्यहाँका ठुल्ठुला जर्नलहरू कहाँ छन् थाहा छ मलाई, समाचार छैन नि ती गर्दा, त्यो जर्नल भूमिगत लिएर अहिले चलाइरहेका छन् के सबै यस्ता चिजहरू।
यो काम यो मान्छेले बुझेको छैन। यो कति जेनरलहरू त्यसरी पनि काम हुन सक्छ, हुन्छ, प्रतिकार प्रतिवाद गर्नुपर्छ र हामीले गर्न सक्ने यस्ता थुप्रै चिजहरू छन् जुन हामीले गर्न सक्छौँ केही नलाग्यो भने। र यो किसिमको चाहिँ नि हामीले आम पब्लिकलाई पनि बुझाउनु पर्यो, हाम्रो पोलिटिकल मास्टरले पनि यो कुरा बुझ्नु पर्यो। अब पोलिटिकल मास्टर्सहरूले चाहिँ नि अनुकूल हेरेर आफ्नो स्वार्थ अनुसारको कुरा गर्नु भनेको देशको लागि उत्पादक हुन्छ। अब यही सिलसिलामा तपाईँले भने हाम्रै उपल्लो स्तर जसले चाहिँ राष्ट्रको निर्णय गर्न सक्ने मान्छेहरूले एउटा फिफ्थ कलमिस्ट भन्ने हुन्छ कि त्यो भनेको चाहिँ नि राज्यकै मान्छेले राज्यकै चाहिँ नि विरुद्धमा दुश्मनलाई साथ दिने। त्यो त यत्रो हामी कहाँ त बग्रेल्दै छन् नि। त्यो मान्छेले हर नागरिकले चिनेकै छन्। ती मान्छे फ्रन्टमा आएर यो कालापानीको कहाँ मुद्दा उठाइरहेको छ? न काङ्ग्रेसभित्रका छन्, न कम्युनिस्टभित्रका छन्, न मधेस केन्द्रित, न पुरानावाला। मैले पार्टीगत नभने किन यो फिफ्थ कलमिस्ट भन्ने चाहिँ नि यो वाक्यांश चाहिँ नि विश्वयुद्धको ताका निस्केका चिज भयो। अब हाम्रो चाहिँ नि पोलिटिकल फिफ्थ कलमिस्ट चाहिँ छन् अहिले हाम्रै चाहिँ नि प्रधानमन्त्रीले भारतीय दूतावासमा हतियारसहित सैनिक बस्ने स्वीकृति दिनुभयो, जुन पाइँदैन, जुन अरू कसैले दिएको छैन। त्यो कहिले दिएको? त्यो यो कुन प्रधानमन्त्रीको पालामा? नाम त मैले लिँदैन कि सुन्नुहोस्, किनभने त्यो एक्सपोज त गर्नुपर्छ। सुन्नुहोस्, एक्सपोज भइहाल्छ नि। यो भनेपछि त्यो मान्छे एक्सपोज भइहालेछ, अलरेडी एक्सपोज मान्छे छ, एक्सपोज नै हो। अनि अब दिनुको मतलब नङ्ग्याउने बेला पनि हो क्या कस्ता चरित्रका। अर्को भन्छु त, र तिनै मान्छेले नेपाललाई पहिला चाहिँ नि भारतीय एमएससीले कति 5-7 लाख 2-4 करोड बाँड्थे, अब चाहिँ नि अरबौँ नै बाँड्न सक्ने अवस्था गरेर चाहिँ नि मैले बुझेँ त्यो अहिलेको जो नेपालको पोलिटिकल जुन फ्रेमिङ जसरी भयो त्यसको एउटा सर्जक रूपमा चिनिन्छ। अब मान्छे किन्नको लागि अब इन्डियाको पक्षमा बनाउनको लागि उहाँले किन्न पनि छुट दिनुभयो र यस्ता थुप्रै उदाहरण छन्। त्यो लेभलका मान्छेले त्यस्तो काम गरिरहेका छन् र फेरि पुस्तै नै हस्तान्तरण पनि भइरहेका छ है यो कुरा। अनि अरूले पनि विभिन्न खेमामा कुरा बुझेर नबुझेर विभिन्न सन्धि सम्झौता गरेका छन् अथवा द्विपक्षीय विज्ञप्ति निकाल्दा पनि कहीँ न कहीँ भारतमा केही न केही बुझाएर चुकेका छन्। अब त्यसले उसलाई रिझाउनलाई त्यसो गरेको छ। तर फिफ्थ कलमिस्टको डेफिनेसनमा त्यो पनि राष्ट्रद्रोहीमा पर्न आउँछ कि हो। यस्ता चाहिँ नि कोही चोखो छैन मैले भन्न खोजेको। यो कुरा पनि अब पोलिटिकल मास्टर्सहरूले बुझिदिनु पर्यो। राइट। म एउटा विषय यहाँलाई उठान गर्छु। नेपालको सन्दर्भमा नि हजुर एउटा नेहरू डक्ट्रिनको कुरा गरिन्छ। नेहरू चाहन्थे नेपाललाई त्यो सेक्युरिटी र परराष्ट्र मामिलामा चाहिँ हामी आफ्नो नियन्त्रणमा राखौँ, सुरक्षा र परराष्ट्र मामिलामा अरू अलग मुलुक राख्नुपर्छ भन्ने मान्यताबाट उनी गाइडेड थिए। त्यसलाई नेहरू डक्ट्रिन भनेर भनिँदो रहेछ। अनि वल्लभभाइ पटेल एज अ होल जसरी काश्मीर र निजामलाई जसरी समाप्त पारियो त्यसै गरी नेपाललाई इन्हेल गर्नुपर्छ भन्ने पटेल। 2 तेस्रो अहिले जुन नेपालको पोलिटिकल चेन्ज भएको छ फेरि 12 बुँदेमा जान्छ। यो चाहिँ श्याम शरण डक्ट्रिन जसलाई श्याम शरणलाई आदर्श पुरुष मान्नेहरू अहिले यत्रतत्र यहाँ नेपालको निर्णायक नीति निर्माताहरू निर्णायक तहका मानिस छन्। श्याम शरण डक्ट्रिन त्यो कार्यान्वयन नेपालको राजनीतिमा अर्थात् नेपालको राजपाटमा भएको छ। अब बताइदिनुहोस् त यस्तो चरित्रका मानिसहरूले भारतसँग त्यो ढङ्गले प्रस्तुत हुने क्षमता राख्ने अनि बोल्ने सुरक्षित नेपाल रहने त्यो कल्पना गर्न सकिन्छ? यही सोधेँ मैले। जसरी नरवणेले बोले नि हामीका पनि थिङ्क ट्याङ्क त होइन सिङ्क ट्याङ्क छन् यहाँ। थिङ्क ट्याङ्क त त्यस्तो छैन, पार्टीका सिङ्कवाला छन्। त्यो सिङ्क ट्याङ्क नभए पनि अरू कुनै फोरममा हाम्रा सेनापति चाहिँ बोल्ने कि नबोल्ने यस्तो स्थिति। किनभने पोलिटिकल विङका मान्छेले यसरी बोल्छन् भन्नेमा मलाई चाहिँ विश्वास छैन। किनभने जुन ढङ्गले नेपालको पोलिटिक्सलाई जसरी भारतीयहरू आफ्नो प्रभावमा पारिरहेका छन्, एक्सेस उनीहरूको यत्रतत्र सर्वत्र जसरी भएको छ, हाम्रो राजनीतिक वृत्तका मानिसले त्यो रूपमा प्रस्तुत हुने विश्वास मलाई कम भएको हुनाले सेना प्रमुख जसरी उनका सेना प्रमुख बोल्छन् हाम्रा बोल्नुपर्छ कि पर्दैन भन्ने मेरो रहेछ। कोही छ तपाईँको भने सही कुरा। यसमा अहिले हाम्रो नेपालको सेना प्रमुख बोल्ने बेला भएको छैन र बोल्ने जरुरी पनि छैन। यो मुख हुँदा हुँदै नाकले पानी नखाने कि त्यही कारण यो चाहिँ नि अहिले अलि बेला भएको छैन, गर्न जरुरी पनि छैन। अब कुनै अर्को अवस्था आएपछि त त्यस बेला चाहिँ नि सैनिक कन्फ्रन्टेसनको बेला आउनु थाल्यो भने सैनिक टु सैनिक पनि त्यस्ता कुरा होला, कति कुरा डिप्लोमेसी होला त, कति कुरा चाहिँ नि यस्तै कुरा भन्न पनि पर्ला।
अब उसले त किन भन्न बाध्य भयो भनेदेखि रक्षा मन्त्रीले उपस्थित गराएर उद्घाटन गरेछ, चिफ अफ डिफेन्स स्टाफ बिपिन रावतलाई र यो नरबदेलाई राखेर उद्घाटन गरेछ। अब उसले डिफेन्ड त गर्नु पर्यो, साँच्ची बसिसक्यो नि, साँच्ची बसिसकेपछि उसले डिफेन्ड त गर्नु पर्यो। र फेरि इन्डियाको चाहिँ नि कसरी पोलिटिकल डोमिनेसन हेभी छ कि मिलिट्रीमा, एकदमै हेभी छ, किनकि उनीहरूको प्रजातन्त्र देश भन्छ। अब त्यो भित्री गयो भनेदेखि यो पोलिटिकल मास्टर र आर्मीको मिल छैन नि त, बाबुजी काहीँ न काहीँ बेसकरी मिल छैन। बाबुजी भनेर आर्मीले डेढ पनि हेर्न माग्दैन यो रक्षा मन्त्रालयका कर्मचारीहरूलाई, यो बाबुजी भन्छ ढेँडे चाहिँ अलिक अपशब्द पनि प्रयोग गर्छन्। तिनीहरूले चाहिँ नि यो ढेँडे जस्तो गरेर व्यवहार गर्छ, यति पनि विधि व्यवधान पुर्याउन सक्दैन, के काम गर्छ भन्छ। भित्री यिनीहरूको आफ्नै छ। अब त्यसको फाइदा हामीले कसरी लिने आफ्नो फेरि हामीले जान्नु पर्ला अर्कै कुरा हो। किनभने सेनाले बोल्ने बेला आएको छैन। तपाईँले चाहिँ नेहरू डक्ट्रिनको कुरा गर्नुभयो, अब डक्ट्रिन त गुजराल डक्ट्रिन लेभललाई सबभन्दा राम्रो थियो। अब नेहरू डक्ट्रिनको कुरा तपाईँ म सानो एउटा इतिहासको कुरा गर्छु कृपया। मलाई लाग्छ 1954मा कलकत्ताबाट निस्किने टेलिग्राफ भन्ने एउटा पत्रिकाले के लेखेको छ भने, मलाई मसँग डेटहरू छ भने अहिले ठ्याक्कै डेटहरू त आएन, तर त्यही हो टेलिग्राफ भन्ने हो 1954 जस्तो लाग्छ मलाई। त्यसले के एउटा चाहिँ समाचार सम्प्रेषण गर्यो भने नेपालको प्रधानमन्त्री मातृका प्रसाद, उहाँको चाहिँ नि विदेश मन्त्री चाहिँ नि रेग्मी के दिनेश चन्द्र के रेग्मी दिल्ली रमण रेग्मी, उहाँको हातमा एउटा चिठी पठाउनु भएको चाहिँ नेहरूलाई दिन भनेको। र त्यो चिठीमा के लेख्नु भएको छ भनेदेखि त्यो पत्रिकाको कुरा है, नेपाल भर्खर भर्खर अब प्रजातन्त्र ल्याएको मुलुक, अलिक जानेको छैन, त्यसकारण नेपाल अलिकति डह्रो नहुन्जेलसम्म नेपालको रक्षा र परराष्ट्र नीति चाहिँ नि तपाईँले हेरिदिनु पर्यो भनेर रिक्वेस्ट लेटर चाहिँ नि मातृका प्रसादले सही गरेर दिल्ली रमण रेग्मीजी मार्फत पठाउनु भएको रहेछ। र त्यो पठाएर उहाँलाई चाहिँ पहिला नेहरूले भेट्न आनाकानी गरेपछि कति घन्टा कुरेर उहाँले त्यो कुरा बुझाइदिनु भयो चिठी। र अनि नेहरूले जवाफ के दिनुभयो अरे भनेदेखि हामी आफै त भर्खर स्वतन्त्र भएको छौँ, हामी आफैले त राज्य सञ्चालन गर्न त्यति साह्रो जानिसकेको छैन, माउन्ट ब्याटन जस्तालाई हामीले प्रयोग गर्नु परेको थियो भनेपछि अहिले नेपालमा यो गरिहाल्न सक्ने हाम्रो क्षमतामा छैन, डिप्लोमेटिकली अहिले हामीले त्यो गर्दैनौँ भनेर चाहिँ नि भन्यौँ भनेर कलकत्ताबाट प्रकाशित हुने टेलिग्राफ भन्ने पत्रिकामा 1954को त्यसमा चाहिँ छापिएको छ। र यो चिज अब कसले भेरिफाई गर्छ भनेर म यस्तै किसिम एउटा चाहिँ दिग्गज पुराना चाहिँ नि अब हाम्रा नेता प्रधानमन्त्री पनि भइसक्नु भएको नेता बितिसक्नु भर्खरै भेट्नु भयो, धेरै भएको छैन, उहाँका गएको थिएँ यसरी यो के हो हजुरलाई त थाहा होला नि, यो त हजुर त चाहिँ नि पञ्चायतको चाहिँ नि माता नै हो, डाक्टर तुलसी गिरीको तपाईँ कुरा गर्दै हुनुहुन्छ, हजुर जननी नै हो, यो सबै कुरा हजुरलाई थाहा होला भने उहाँले मलाई सजिलोसँग कसरी पञ्चायत दिने भयो भने जर साहब तपाईँलाई म राम्रोसँग चिन्छु, तपाईँको म सबै कुरा पढि पनि राखेको छु। त्यो 54को कुरा गर्दाखेरि म अलि यङ नै थिएँ, राजनीति भर्खर भर्खर सुरु गरेको थिएँ, त्यस्तो त्यस्तो कुरा मलाई थाहा हुने कुरा पनि भएन र मैले त्यति त्यो खै मैले सुने पनि छैन, मलाई खासै थाहा छैन भनेर उहाँले पञ्चायत दिने भयो। भनेपछि यो कुरा नेहरूले त्यो बेला नलिनुको कारण के होला भने नेहरू डक्टर लिन्छ भने होइन, तर वल्लभभाइ पटेल मातृका प्रसाद कोइराला त्यसबेला नेपाली काङ्ग्रेसको सभापति हुनु होइन, उहाँ प्रधानमन्त्री हुनु, त पार्टीको पनि पार्टीको त के भन्नु थाहा छैन मलाई, प्रधानमन्त्री भएर चाहिँ नि पठाएको हो। त्यही कारण नेहरूले लिन त नेपाल लिन सिधा नलिने कारण के भने नेपाललाई मिल्छ भने आफ्नो प्रोटेक्टोरिएट अधीनमा राख्ने, देश नखाने, नेहरू डक्ट्रिन। किनकि देश खाएपछि निकै खर्च गर्नुपर्छ नि त, फेरि अब नेपालबाट पाउनु पर्ने चिज त्यसै पाइन्छ भने किन खर्च लगानी गर्ने, उसलाई चाहिने दुई तिनवटा कुरा नै छ, एउटा पानी चाहिने हो, एउटा सिमाना सुरक्षा चाहिने हो, अब अर्को चाहिने तपाईँको चाहियो भने हाम्रो चाहिँ भर्तीको हो चाहियो, यो दुई तिनवटा कुरा हो उसलाई चाहिएको। र त्यो चिज त्यसै पाइन्छ भने यो लिएर किन यहाँ चाहिँ पैसा खर्च गरिराख्ने कुरा प्रश्न छ। र त्यो तिनटै कुरा उसलाई उपलब्ध छ भनेपछि उसले हामी नलिने भने यो हो डिप्लोमेसी, यो गरेका हुन्। अब केही नलागे लिने पनि छ, उत्तरी सीमा उसको मान्छे बसिहालेको छ, पानी उसले पाउने भइहालेको छ, नेपालको भर्ती उसले पाइराखेको छ, जे चाहियो त्यो फोकटा पाएको छ के भनेपछि उसले किन लिनु पर्यो हो, त्यो बेलाको यो कुरा आएको थियो। अब यो चिज अहिले पनि नेपाल चाहिँ पाएसम्म लिँदैन,
लिनुपर्ने अवस्था पनि छैन। सिक्किम भन्छन्, सिक्किम होइन, नेपाललाई चाह्यो भने उसले हाइब्रिड भुटान बनाउने हो क्या, भुटान भन्दा पनि हाइब्रिड। त्यो मात्रै हो भारतको चासो र त्यो गर्न पाए पुगी पनि हाल्छ। र चाहिँ हाम्रो नेपाललाई चाहिँ नि कसो भने अब हामी कुरा ठुल्ठुला गरिदिने भयौँ अनि उसको कहाँ चुक्छौँ थाहा छैन अनि उसले ट्याप्प त्यहीँ समात्छ अनि त्यही हामीलाई गीत गाउँछ। त्यही कारण महाकाली नदीलाई हामीले धेरैचोटि दुरुपयोग गऱ्यौँ हाम्रो नेतृत्वहरूले। अब त्यसले गर्दाखेरि अब क्लेम गर्ने ठाउँमा चाहिँ नि उनीहरूको पल्ला अलिकति भारी भइरहेको छ। तर त्यो होइन कि सबुत प्रमाण त हामीसँग सुगौली सन्धि नै हो र हाम्रो पल्ला अहिले पनि भारी छ र त्यही हो हामीले छोड्न नहुने भन्ने कुरा र यो किसिमबाट हामी जानुपर्छ। अब सवाल के रह्यो भने नेपालको सन्दर्भमा कुरा गर्दा नि यो कहिलेकाहीँ मानिसहरूलाई यसो खड्केको विषय म पनि कहिलेकाहीँ यसो अध्ययनको क्रम एकातर्फ चीन छ, हजुर शक्तिशाली देश छ, ऊ 5 फिङ्गरको कुरा गर्छ भनेर भनिन्छ नि। अर्कोतर्फ भारत छ अनि भारतमा अहिले जुन सरकार छ भाजपाको सरकार छ ऊ सरदार वल्लभभाइ पटेललाई आदर्श पुरुष मान्छ। वल्लभभाइ पटेल नेपाललाई इन्हेल गर्न चाहन्थ्यो। कतै यो शक्तिशाली देशहरू र नेपालको सन्दर्भमा कुरा गर्दा पनि दुई खाले चरित्र छ। एउटा भारतको नुन खाएर चीनको विरोध गर्नेछ, अर्को चीनको नुन खाएर भारतको विरोध गर्ने या पाकिस्तानसँग जोडिएर भारतको विरोध गर्ने या पश्चिमाहरूको नुन खाएर फेरि चीनको विरोध गर्ने। नेपालको राजनीतिमा अन्य संयन्त्रमा पनि यिनै जमातको नेपालमा प्रभाव छ। त्यसको खोजी नीति गर्ने, यी कोबाट सञ्चालित त्यसको हेर्ने त्यस्ता विङहरू हामी कहाँ निष्प्रभावी छन्, अर्थात् कुनै प्रभाव उनको केही छैन र रुलरलाई त्यो समाचार अर्थात् त्यो गोप्य दस्तावेज प्राप्त भयो भने पनि उसले केही गर्ने हैसियत राख्दैन किन ऊ आफै चुकेको छ। त यस्तो अवस्थामा एउटा म उदाहरणको लागि एकजना इन्डिया नेपाल चाइना रिलेसन विषयमा एकजना लेख्दा रहेछन्। उनले चाहिँ यी दुई देशलाई गोमन र ड्रागनको संज्ञा दिएका छन्। ती मानिस भन्छन् जब हामी उत्तरको कुरा गर्छौँ त्यसलाई ड्रागनको रूपमा बुझिनुपर्छ, ती फ्रेन्च राइटर हुन्। दक्षिण चाहिँ गोमनको रूपमा बुझियो भने तिम्रो देश सुरक्षित रहन्छ, अन्यथा रहँदैन भन्ने दृष्टिकोण राख्छ। यो कसरी यसलाई हामी कसरी सुरक्षित राख्न सक्छौँ? जुन अवस्थामा हामी छौँ, जुन खालको राजनीतिक नेतृत्व छ, समग्र विषयले जुन ढङ्गले यो अवस्था, तिनको नाम चाहिँ यो डेभिड भ्यान प्राग भन्ने हो जो राइटरको मैले कुरा गरेँ। यिनी फ्रेन्च राइटर हुन्। मैले यहीँ यो विषय अब यस्तो छ कि यो गोराले भनेपछि अझ बढी हामी त्यो गहकिलो ठान्ने र हाम्राले भन्यो भने गौडै ठान्ने, त्यसको भन्दा गहकिलो कुरालाई पनि गौड ठिक भन्ने यो हाम्रो चाहिँ एउटा मानसिकता हो। यसलाई द्रवित मानसिकता भनौँ न, यो भनिन्छ। यो ड्रागन र चाहिँ नि गोमन भन्ने कुरा यो चाहिँ नि इन्टेलेक्चुअल पब्लिक खपतका लागि प्रयोग गरेका यो इन्टेलेक्चुअल प्रयोग गर्ने यस्ता चाहिँ नि यसलाई रेटोरिक्स नै भन्छन् अथवा यी चिजहरू साधारण कुरा हो। उसले सिकाउनु पर्दैन हामीलाई। मैले भन्न खोजेको नेपालले भारत पनि राम्रै चिनाएको छ, चीन पनि राम्रै चिनाएको छ र धेरै लेखेका छन् भारत र इन्डिया फरक छ भनेर लेखेका छन्, त्यो पनि सही कुरा हो। अनि नेपालमा सबै खाले खेमा, चाहे राजनीति, चाहे बुद्धिजीवी, चाहे आम व्यापारी अथवा चाहिँ नि तपाईँको सञ्चार माध्यम थुप्रै मुख्य देशमा चाहिँ नि प्रभाव पार्न सक्ने, तलमाथि देखाउन सक्ने कि त भारत पक्ष कि चीन पक्ष भए धेरै के नेपाल पक्ष असाध्यै कम। हाम्रो दुर्भाग्य नै थियो। नेपाल पक्ष असाध्यै कम, फेरि नभएको पनि होइन। मास चाहिँ नि नेपाल पक्ष छ तर त्यो देखिँदैन किनकि त्यो देखिने ठाउँ पनि प्लेटफर्म पनि छैन र त्यसले भन्ने ठाउँ पनि छैन र सुनाइ पनि हुँदैन, उसको कुनै चाहिँ नि प्रभाव पनि छैन। त्यही कारण त्यो डोरम्याट मास नि नेपालमा त्यसलाई क्यापिटलाइज जसले गर्न सक्छ अब नेपाल लिड त्यसले गर्ने हो। त्यो चिज क्यापिटलाइज गर्ने चाहिँ नि क्षमता कसले निकालियो? तपाईँले एउटा उदाहरण दिन्छु। राष्ट्र र राष्ट्रवादी कुरा गर्ने नेपालमा बग्रेल्ती चाहिँ नि साना साना टुक्डी र खेमाहरू छन्, बग्रेल्ती र जेन्युन पनि छन् धेरै जस्ता। तर तिनीहरू फेरि सबै आफै एक्लै छन्। तिनीहरू चाहिँ सङ्गठित हुन चाहँदैन, इगो होला के होला कुनै। अब तिनीहरूले गर्न पर्ने चाहिँ नि के भनेदेखि
राष्ट्रियता, राष्ट्रवादी सोच र राष्ट्रको लागि, विकासको लागि चाहिँ नि पब्लिकको लागि गर्ने हो भने तिनीहरू एकजुट हुनु पर्यो र त्यो चाहिँ अचम्मको विकल्प शक्ति हुनसक्छ। र यो डोरम्याट चाहिँ नि जुन आम नेपाल छ नि त्यसलाई चाहिँ यसले मोबिलाइज गर्न सक्यो भने त्यो चाहिँ नि एउटा चाहिँ नि दिगो रहने विकल्प हो। अब त्यो कसरी हुन्छ मलाई थाहा छैन कि म राजनीति मान्छे होइन, तर उपाय चाहिँ नि एउटा त्यो हुनसक्छ। अब नेपाललाई चाहिँ नि तपाईँको कसरी जोगाउने भन्ने कुरा, नेपाल जोगाउन सिम्पल कुरा भने हाम्रो पहिला असंलग्न परराष्ट्र नीति असाध्य राम्रो पृथ्वीनारायण शाहले दिनुभएको हो त्यो कुरा, र चाहिँ नि समय सापेक्ष अनुसार उनीहरूसँग गर्ने व्यवहार राष्ट्रिय स्वार्थ, राष्ट्रिय हित अनुकूल व्यवहार गर्दै जाने, हामीले गर्ने सहयोग उनीहरूलाई गर्दै जाने, त्यसमा कुनै समस्या भएन। अर्को कुरा नेपाल आफ्नै हिसाबमा कति सकिन्छ यदि बलियो हुनु पर्यो कि नेपालको भूमिबाट यो दुवै देशको सुरक्षामा कुनै पनि असर पर्दैन र तिमीहरूको दुवैजनाको सुरक्षामा नेपालको भूमिबाट चाहिँ कसैले केही गर्न सक्दैन भने ग्यारेन्टी दिन सक्ने क्षमता हामीले राख्नु पर्यो, जुन सक्छौँ। फेरि त्यो राम्रैसँग सक्छौँ हामीले। त्यो ग्यारेन्टी दिएपछि तिनीहरूले के खोज्ने त अब तँलाई चाहियो के भन्ने, अब त्यो क्वालिटीको लिडरसिप हामी कहाँ हुनु पर्यो, त्यो ढाडस दिन सक्नु पर्यो छिमेकी देश, क्षमताहरू देखाउनु पनि पर्यो। कति कुरा हुन्छ क्षमता भएर पुग्दैन, क्षमता देखाउनु पर्छ कि भन्छ नि, इट इज नट एनफ यु वर्क, इट सुड अल्सो एपियर यु वर्क। क्षमता मात्र हेरेर क्षमता देखाउनु पर्छ र त्यो हामीले सक्छौँ। अब विभिन्न तरिका छन्, भने दुईजना यदि आश्वस्त पार्न सक्नु पर्यो। लेनदेनका कुरा चाहिँ नि कुनै पनि लिने दिने छ भने अन्तर्राष्ट्रिय कानुन मान्यता अनुसार पाउनुपर्ने सेयरिङ अफ द जेसुकै हुन्छ, हामीले त्यो हिसाबमा दुवैसँग चाहिँ हामीले लेनदेन गर्नुपर्छ, पानीकै कुरा गरौँ। ठिक छ, नदी लगा बनाऊ, सबै ठुल्ठुलो योजना गर, तर हामीले पाउनुपर्ने अन्तर्राष्ट्रिय कानुन अनुसारको सेयर हामीलाई पाउनुपर्छ, तलमाथि हुनु हुँदैन, अन्यथा तिमीलाई दिँदैन। यो किसिमबाट हामीले जोसँग डिल गर्दा पनि हुन्छ। नेपाल जोगिने तरिका त्यो हो। नेपालले धेरै डिटरेन्सको चाहिँ पानी त एकदम ठुलो कुरा हो, हामीले धेरै गुमाइ नै सक्यौँ। अब हाम्रै नेता हरेक चिजको विकल्प हुन सक्छ, पानीको विकल्प छैन। फ्रेस वाटरको पानीको विकल्प पानी नै हो कि अरू विकल्पै छैन भनेपछि, तर हामीले चाहिँ सिस्टमेटिकली चाहिँ नि हामीले त्यो जुन हाम्रो एउटा लिभरेज भन्छ नि जवाब दिन सक्ने क्षमता हामीले बिस्तारै बिस्तारै गुमाइसक्यौँ। अब जे छ जोगाउँ र भएकोमा के राम्रो गर्न सकिन्छ गरौँ, त्यो हो नि तरिका। यसरी हामीले जानुपर्छ। र हाम्रो चाहिँ अर्को स्ट्रेन्थ भनेको चाहिँ अन्तर्राष्ट्रिय स्तरमा हाम्रो छवि अहिलेसम्म राष्ट्रिय यो युनाइटेड नेसन्समा पिस किपिङमा नेपाल जति एक्सेप्टेबल कुनै पनि देश छैन कि राम्रो भूमिका निर्वाह गरेको। यो यति राम्रो चाहिँ यसले चाहिँ त्यो ठाउँमा चाहिँ भूमिका निर्वाह गर्न सक्छ र अन्तर्राष्ट्रिय कारणमा चाहिँ यसले यति सहयोग गर्न सक्छ हामीले कसैले थिचोमिचो नगराउनको लागि। किनकि नेपालको त यसको चाहिँ भन्छ नि 4-5वटा स्ट्रेन्थ छ, यसको अनुभव छ, यसको एक्सपिरियन्स छ होइन, एक्सपिरियन्स भयो, यसको एक्सेप्टेबिलिटी संसारभरि जहाँ त्यही एक्सेप्टेबिलिटी छ। संसारका सबै देशलाई सबैतिर मान्दैन, नेपाललाई सबैले फेरि लिन्छ, स्वीकार्छ। अनि यसको चाहिँ नि रिकग्नेसन अथवा न्युट्रलिटीको कारणबाट यो चिजहरू सम्भव छ भनेपछि यसका 4-5वटा स्ट्रेन्थ छन् जुन संसारमा हामीले बेच्न सक्छौँ। नेपालले बेच्न सक्ने त्यही मात्रै हो कि अहिले संसारमा। किनभने कोही पनि नेताले गएर कुन ठाउँमा गएर फुर्ती लगाएर के कुरा भनेको छ आफ्नो नेपालको अरू त्यो देख्नु पाए। अब यो गणतन्त्र ल्यायौँ र के गर्ने भन्ने कुरा त्यो पोलिटिकल कुरा होला नि, होइन भने देशको इज्जत राख्ने कुरा कहीँ गर्न पऱ्यो भने नेपालको शान्ति सेनाको मात्रै कुरा गर्छन्। अरू अन्तर्राष्ट्रिय क्षेत्रमा योभन्दा गर्ने कुरै छैन कोहीसँग पनि। अब तपाईँको यो चाहिँ नि धर्मनिरपेक्ष गणतन्त्र आदि इत्यादि यो तफसिलका राजनीतिक खपतका विषयमा कसैलाई मतलब पनि छैन, सुन्दा पनि सुन्दैन, आफै कराउने हुन्, आफै चुप लाग्ने हुन्। यो चिजहरू हामीले आफ्नो भएको स्ट्रेन्थलाई क्यापिटलाइज गर्न सक्यौँ भनेदेखि र नेपालको भनौँ जो भूमि वन जङ्गल यसलाई चाहिँ राम्रोसँग चाहिँ हामीले चाहिँ नि राष्ट्रिय हितमा प्रयोग गर्न सक्यौँ भने नेपालमा आर्थिक उन्नति पनि हुन्छ, नेपालको स्ट्रेन्थ पनि जम्छ। सक्यौँ भने तर अब सवाल के रह्यो भने नि यो त लामो समय व्यतीत भइसक्यो। जसरी नक्सा जारी भयो, नक्सा जारी भयो कि 6-7 महिना व्यतीत भइसक्यो। अब यहाँ सडक खनेर सडक निर्माण गरेर 2008देखि सन् 2008देखि सडक निर्माण गरेको कुरा हामीलाई जानकारीमा छ भनेर परराष्ट्र मन्त्रीले आफै सम्बोधन गर्नुभएको छ। प्रधानमन्त्रीले त्यस्तो नक्सा त मैले खै लिपिलेक लिम्पिया धुरा काला पानी सहितको नक्सा त मैले पढेकै छैन,
कहाँ थियो र पनि भन्नुभएको छ। प्रधानमन्त्रीजीको त्यो कुरा पनि आज त यो नेतृत्वले नि त्यसरी जमेर भारतसँग कुरा गर्न सक्ला भन्ने मात्रै मेरो जिज्ञासा। तपाईँ नेसनल सेक्युरिटीको एउटा विद्यावारिधि गरेको मानिस भएको नेतृत्व यो क्वालिटीको छ, त्यस कारण भन्न खोजेँ। यो क्वालिटीको नेतृत्व कहीँबाट पनि हुँदैन। उहाँहरूले भयो भने बोल्ने कुरै थाहा छैन। जस्तो हाम्रो चाहिँ नि भूमि सुधार मन्त्री पुगे, भूमि मन्त्री अब उहाँले भनेको कुरा त ठिकै हो, तर ढङ्गै पुगेन के। मैले पढ्दादेखि नेपालको नक्सा यस्तै हो भनिदिनु भयो। उहाँ जस्तै बोलिदिनु हुँदैन। किन बोलिहाल्नुपर्छ भनेको यत्रो चाहिँ टाउको दिएको छ, यत्रो आँखा दिएको छ, नाग्दा यो 2 तोलाको जिब्रो पड्कारिदिइहाल्न पर्ने जरुरी छैन। त्यसमा त हाम्रो प्रधानमन्त्रीजीको त कुरै नगरौँ। भनेपछि यस्ता चिजहरू नबोलिदिएर काम मात्रै गरे हुन्छ। उहाँहरूले यत्रो संविधान जारी गरेदेखि जुन त्यो रोस्टम छ नि, त्यहाँ रोस्टममा राखेको नक्सा हेर्नुहोस् त, छैन नि त्यसमा चाहिँ होइन। अब त्यो लोगो लाउने हाम्रो निशान छापमा त्यसो हुँदाखेरि त यत्रा मान्छेले यत्रो दिनसम्म देखेनन्, अन्दाज बराबर भए। अब अर्काले भनेपछि देखिने त्यो त बहुत गल्ती भयो भने यस्ता कति छन् यस्ता उदाहरणहरू। अब सच्याउने ल सच्याएर राम्रै भयो, किनकि एटलिस्ट के भयो, अस्ति नै गर्दा अब के बिग्रिन्थ्यो, कसले रोक्या, कसलाई उहाँले चाहिँ नि मुखेर बसेको, उसले अकुपाई गरेको छ। किन हाम्रो त्यो क्षेत्र भने के भनेदेखि इन्डियन अकुपाइड टेरिटोरी हो के, जुन काश्मीरलाई भन्छ नि, काश्मीर अकुपाइड टेरिटोरी भन्छ नि, पाकिस्तानले लिएकोलाई चाहिँ नि अकुपाइड टेरिटोरी भन्छ नि। विवादित क्षेत्र भनेर त्यो मानिएको पनि छ, तर अब कब्जामा गयो, कब्जा उनीहरूले गरे के सवाल। विवादित क्षेत्र भन्नु र चाहिँ अकुपाइड भन्ने फरक हो के। विवाद भनेर सल्टिन्छ नि, त अकुपाइड भने चाहिँ मेरै हो उनीहरूले अलरेडी अहिले त उनीहरूले अकुपाइड टेरिटोरीको हिसाबमा प्रयोग गरेका छन्। भनेपछि यस्ता चिज मुद्दाहरूमा हामीहरूले साह्रै सस्ता कुरा गर्दाखेरि जहाँ चाहिँ चुक्छौँ धरातलै चाहिँ नि। तपाईँलाई के लाग्छ यत्रो लामो समय भयो प्रधानमन्त्रीले, नेपालका प्रधानमन्त्री भारतका प्रधानमन्त्रीसँग कुरा गरेको पनि सुनिएको छैन, राष्ट्रपतिले राष्ट्रपतिसँग नि कुरा गरेको सुनिएको छैन, किनभने चिनको राष्ट्रपतिसँग कुरा गरेको विषय त धेरै छोटो छ नि, अस्ति भर्खर मात्रै। अनि नेपालका परराष्ट्र मन्त्रीले भारतको परराष्ट्र मन्त्रीसँग पनि कुरा गरेको सुनिएन। यो चाहिँ के भएको हुनसक्छ? याउ नभएको, हुती नभएको, या उनीहरूले समय नदिएको? तिमीहरूलाई तपाईँले भन्नुभयो तिनटै कुरा, याउ नभए पनि हो, हुती नभए पनि हो, अब गर्ने खोज्यो भने उनीहरूले समय नदिने पनि हो, अनि अब गरेको छु भनेर भन्ने, अब उसले नगरिदिएपछि नपत्याइदिएपछि गर्ने के भने पत्याउनको लागि त आफूसम्म नि के हुनु पऱ्यो नि, गुदी भाजती गुदी सुइगाइदिने, खस्काइदिने। अब चिनको पनि त उसको राष्ट्रपतिले फोन गरायो भने हामीले फोन गराएन नि त। मैले भन्न खोजेको हरेक बेला उनीहरूलाई चाहिएपछि उनीहरूले फोनको घन्टी 2 बज्न नपाइकन हामीले टपक्क उठाइहाल्ने। मेरो हिसाबमा 1 भन्दा 2 जाँदैन होला। हाम्रालाई चाहिँ नि 1000 घन्टी गऱ्यो भने उता चाहिँ अनुकूल नपर्ने चाहिँ नउठाइदिने। तपाईँको इपिजीकै रिपोर्ट हेर्नु न। अब यत्रा दिन भयो कि भारतीय प्रधानमन्त्रीलाई त्यति आधी घन्टा पनि फुर्सद हुँदैन। यहाँ आएर चाहिँ उहाँ यत्रो बिना पशुपतिको दर्शन गर्ने र कहाँ जाने, उहाँलाई आधी घन्टा निस्किन्छ त उनीहरूले दुधकार, यिनीहरूको हैसियत राम्रो बुझ्या हुनाले दुधकार छन्। नारी छामी यसले यति गरे पुग्छ। एउटा हाम्रो पहिला भनाइ थियो कि एउटा चाहिँ हरखोरी लाल भन्ने एउटा मारवाडीको पसल छ, अहिले त बिचरा उसले त्यो चलाउँदैन के अरे। इन्डियामा चाहिँ साडी किनेर ल्याउँदाखेरि जब इन्डियाको साडी सर्टिङ हुन्छ नि, घस्का जतिलाई एक हरखोरी के लिए भनेर फालिदिन्थ्यो अरे कि, अनि त्यो घस्का जति यहाँ ल्याएर बेच्थ्यो अरे। मैले हामीलाई त्यसै किसिमबाट चाहिँ नि उसको व्यापारको लागि त उसलाई फरक परेन, तर मैले औकातमा त तुलना के अरे हामीलाई त्यसरी चाहिँ नि पत्याउनु छोडिसकेँ। हामीले आफ्नो औकातै बनाउन सकेनौँ। औकात भएपछि पो हुती आउँछ, अलिकति केही गर्न सकिन्छ, भनेको कुरा सुन्न बाध्य गराउन सकिन्छ। अब साँधै खुस्काइदिने अनि कसरी हुन्छ र हुँदैन। एउटा कुरा तपाईँ कति स्वीकार्नुहुन्छ, यो साह्रै दुःखमा जो हुर्केका मानिसहरू हुन्छन् नि, उनीहरू राजपाटको नेतृत्व तहमा पुगेपछि यी साह्रै क्रूर हुन्छन्। किन क्रूर हुनुहुन्छ भने तिनले जो आफूले दुःख पाएको छ आम मानिसले यति दुःख पाउनु सामान्य विषय हो भन्ने रूपमा बुझ्छन्। त्यसकारण नेपालको जुन अवस्था र नेपाली जन जुन अवस्थाबाट पिल्सिन थालेका छन् नि, एकातर्फ कोभिड-19 कारणले महामारीको जुन स्थिति छ, भोकमरीको पनि चपेटामा प्रवेश गर्ने स्थिति छ, आर्थिक हिसाबले तहस नहस हुँदैछ, छिमेकीहरू यसरी पेलेर जाँदैछन्। 2 छिमेकीहरूको स्वार्थ मिल्दाखेरि नेपालले आफ्नो भूमिका संसारलाई हामी औचित्यपूर्ण देश हौँ भन्ने काहीँ न काहीँ प्रमाणित गर्न नसकेको अर्थ लाग्छ। संसार कसरी बोल्छ बोल्दैन थाहा छैन। अनि यो अवस्थामा जुन ठाउँमा हामी प्रवेश गरेका छौँ,
आन्तरिक रूपमा राष्ट्रिय सहमतिको भावना पनि छैन, निषेधको भावना एकदम व्यापक छ। प्रधानमन्त्री आफै त्यो अवस्थामा हुनुहुन्छ, त्यही भित्रका काटाकाटका अवस्थामा छन्। त्यही नेकपा भित्रैको स्थिति, प्रमुख प्रतिपक्षको स्थिति त्यस्तै छ। अरूहरूलाई चाहिँ कतिपय यो सिस्टमसँग असहमत राख्नेहरूलाई अझै पनि यिनीहरू थप क्रूर बन्नुपर्छ भनेर त्यो बखितममा त्यसरी अब को कति क्रूर बन्छन् भोलि अदेखि नै त्यस्तो स्थिति पनि छ। यो कसरी यो चलाउने, कसरी त्यो सामर्थ्य, क्षमता, त्यो चरित्र कसरी निर्माण गर्ला? यो तेस्रो मुलुक भने थर्ड वर्ल्ड कन्ट्रीमा के छ भने धेरै जस्तामा चाहिँ नेतृत्व अथवा चाहिँ राज्य व्यवस्था सञ्चालन गर्ने अलिकति कमजोर अक्षम मान्छेहरू पुगेका हुन्छन्, विभिन्न स्वार्थका कारण पुगेका हुन्छन्। अक्षमहरू कसैले पुर्याइदिएको हुन्छ, कसैको स्वार्थको लागि आफैले हेरेन कि स्पोन्सर गरेर पुर्याइदिएको हुन्छ अब, अथवा केही गरेर पुगेका हुन्छ। अनि तिनीहरूको चाहिँ जब चाहिँ राज्य व्यवस्था सञ्चालन गर्न नसकेपछि उनीहरूमा चाहिँ एउटा अर्को चाहिँ तरिका के अप्नाउँछ भने रिप्रेसिभ गभर्मेन्ट चाहिँ सुरु गर्छन्। आफू टिक्नको लागि सैनिक बलियो गर्ने, पुलिस बलियो गर्ने, जनता दबाउने संयन्त्र बलियो पार्न थाल्छन् आफू टिक्नको लागि। किन उसको राज्य व्यवस्था सञ्चालन गर्ने जब क्षमता, स्किल, शैली नसकेपछि, नजानेपछि अथवा अक्षम ठहरेपछि अब आफू टिक्नको लागि चाहिँ नि उसले रिप्रेसिभ गभर्मेन्ट बनाउनको लागि यो सुरक्षा, खास गरी सुरक्षा अङ्गहरूलाई बलियो पार्छन् र चाहिँ नि न्याय आदि दिएर चाहिँ आफ्नो पकडमा राख्छन्। यो इन्टरनेसनल रिलेसन्सको नर्म्स नै हो कि, र हाम्रोमा पनि त्यही भइराखेको अहिले। हाम्रोमा अहिले भएको चाहिँ नि त्यसकै रिफ्लेक्सन्स हो, त्यसकै अभ्यास सुरु भएको छ। अब तर यो रिप्रेसिभ गभर्मेन्ट धेरै टिक्दैन कि, फेरि समस्या त्यहाँ छ। यो कहाँ म कार्यक्रमको ठिक अन्त्यमा आएँ। अब यो जुन सिचुएसन छ नि, यो यथास्थितिमा रहन्छ कि अथवा अर्को अवस्थामा प्रवेश गर्न सक्छ? एज अ नेसनल सिक्युरिटीको एउटा असल विद्यार्थी भएको नाताले यो अवस्था यसले के परिणाम ल्याउँछ र त्यो क्षेत्र उनीहरूले जो कब्जा गर्नुको मूल कारण के हुन सक्छ? एकदम छोटकरीमा बुझेँ। यो समस्या अब अहिले सल्टिनेवाला छैन। के हुन्छ? यो कन्टिन्यू हुन्छ। उनीहरूले त्यो ठाउँ लिइराखेकै छन्, लिइराखि नै बस्छन्, छोड्दैनन् र चाहिँ नि निरन्तर गइरहन्छ। हामीले केही गरेन भनेदेखि बचाइ पनि दिन्छ। अनि नेपाली जनको अवस्था, नेपाली जन यस्तै नेपाली जन के छ भने नेपाली जनलाई त्यहाँको चाहिँ नि भएको नभएकोसँग खास नेपालको आम जनजीवनमा फरक पर्दैन। राष्ट्रियताको भावना त्यो छुट्टै हो। त्यो चाहिँ नि त्योदेखि बाहेक त्यो ठाउँले आम नेपालीको जनजीवनमा केही पनि फरक पर्दैन। आम नेपालीको जनजीवनमा फरक पर्ने चाहिँ अरू थुप्रै विषय छन्, खास त आर्थिक विषयले पर्छन्। त्यो चिज अब यो सरकारले म्यानेज गर्न सकेन भनेदेखि अब सकेन भनेदेखि लाग्छ यसको धेरै यो समय टिक्न गाह्रो छ। रिप्रेसिभ तपाईँ के सिस्टमको कुरा गरिरहनु भएको छ कि नेतृत्वको? होइन, नेतृत्व भने त आउनु जाने हो, सिस्टमकै कुरा। यो सिस्टम के हुन्छ भनेदेखि तपाईँको जब अब नसकेपछि रिप्रेसिभ उसमा मोडालिटीमा जान्छ। रिप्रेसिभ हुन थालेपछि त्यसमा चाहिँ नि ठुलो पब्लिक विद्रोह हुन्छ, प्रायजित पनि हुनसक्छ, अथवा चाहिँ नि किन मानवाधिकार उल्लङ्घन हुने अन्य काम हुन थालेपछि प्रायजित पनि हुनसक्छ अथवा समर्थन पनि हुनसक्छ। र यो चिज आएर चाहिँ नि यस्तो किसिमको चिज चाहिँ नि के म्यानेज गर्न सक्नु पर्यो, देशलाई म्यानेज गर्न नसकेर चाहिँ रिप्रेसिभ स्ट्राटेजीतिर गयो भने अनि सरकार टिक्दैन। त्यो अब त्यो क्षेत्रमा उनीहरूले कब्जा जमाउनुको मूल उद्देश्य भारतले होइन, भारतले कब्जा जमाउनुको मूल उद्देश्य एउटा चाहिँ त यो मानसरोवरको लागि बाटो नै हो। 2 नम्बर महाकालीमा चाहिँ आफ्नो आधिपत्य कायम गर्नु नै हो। किनकि यतापट्टि त्यो नक्कली महाकाली भएपछि सबैले खान पाइए नि, त्यो आधिपत्य जमाउने त्यो कारणै हो। अब अर्को कुरा चाहिँ नि त्यो स्ट्राटेजिक लोकेसन्स भएको हुँदाखेरि उसको त्यहाँ सशक्त उपस्थिति, भारत र चीनको जतिसुकै चाहिँ नि राम्रो सम्बन्ध भए पनि शङ्का पनि त्यतिकै छ नि, उनीहरूको संशय पनि त्यतिकै छ। अब खोल्नुलाई त चीनले नै दिएको हो नि, सहमति दिएको हो नि। त्यो चाहिँ नि के कैलाश मानसरोवर जुन ट्र्याक खोल्न त सी जिनपिङले नै सहमति दिएको हो, द्विपक्षीय सहमति हो। त्यो स्ट्राटेजिक लोकेसन्स भएको हुँदाखेरि सायद चीन र भारत बिचमा चाहिँ आवाजात गर्न त्यो एउटा सहज, अब चीनको बृहत सोच, अब त्यो BRI को कुरा गर्दाखेरि त्यो पनि एउटा सहज बाटो हुनसक्छ इन्डिया छिर्ने अथवा साउथ एसिया छिर्ने। र यस्ता चिजहरूले गर्दाखेरि नेपाल माइनस व्यवस्था अनि त्यो चाहिँ एकअर्काको स्वार्थसँग मिल पनि खान्छ र उसको भारतको लागि त नेपालको लागि यो ठुलो विषय जस्तो देखाएको मात्रै हो, भारतको लागि के पनि होइन। फेरि हस्, केही विषयहरू कुरा गर्न चाहन्थे, समयले दिन्छौँ साथी। धन्यवाद छ यहाँलाई। यहाँलाई पनि धन्यवाद।
आदरणीय दर्शकवृन्द, डाक्टर केशर बहादुर भण्डारी हुनुहुन्थ्यो। उहाँ समसामयिक विषयमा गरिएको कुराकानी लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस् र यो हो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार। यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार।